नमस्कार, कार्यक्रम हाम्रो लभ स्टोरीमा यहाँलाई स्वागत छ। म चिन्तामणि कणेल। माया माया कतिलाई हँसाउँछ मायाले, कतिलाई रुवाउँछ मायाले। कतिले प्राप्ति हो भन्छन् माया, कसैले त्याग हो भन्छन् माया, कसैले समर्पण हो भन्छन् माया, कतिले विश्वास हो भन्छन् माया, कतिले शङ्का हो पनि भन्छन् माया। आखिरीमा के हो त माया? हो त्यही मायाको वास्तविकता खोदल्नका लागि आज हामीले एउटा त्यस्तो मायालु जोडीसँग आइपुगेका छौँ। उहाँ हुनुहुन्छ सङ्गीतकार, शिक्षक, समाजसेवी यज्ञ गिरी र उहाँकी जीवन सङ्गिनी इन्द्रा गिरी। उहाँहरूको वास्तविकता माया र प्रेम के हो त, कसरी अगाडि बढिरहेको छ, यसको वास्तविकता बुझ्नको लागि आजको लभ स्टोरीमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ दुवैजना? ठिक छ, सन्चै छौँ। कार्यक्रमको सुरुवातमा मैले यज्ञ सरको परिचय दिएँ, सङ्गीतकार, शिक्षक, समाजसेवी भनेर। लगायत यहाँका धेरै परिचयहरू छन्, जसमध्ये पनि यज्ञ गुरुङको श्रीमती यज्ञ गिरीका श्रीमती इन्द्रा गिरीले उहाँलाई के भनेर समाजमा परिचय दिन चाहनुहुन्छ, के भनेर परिचित गराउन चाहनुहुन्छ उहाँलाई तपाईँको तर्फबाट? उहाँ चाहिँ एउटा प्रतिष्ठित व्यक्ति सङ्गीतकारको रूपमा अनि असल श्रीमानको रूपमा परिचित गराउन चाहनुहुन्छ। तपाईँ आफ्नो श्रीमतीलाई के भनेर चलाउन चाहनुहुन्छ समाजमा? म त एउटा असल गृहिणी, मेरो चाहिँ जीवन सङ्गिनीको रूपमा चिनाउन चाहन्छु। तपाईँहरू दुईजनाको जोडी असाध्यै राम्रो देखिया छ नि, अहिले पनि यति सुन्दर हुनुहुन्छ। कति वर्ष अगाडि तपाईँहरूको भेट भएको? हाम्रो भेट भएको लगभग 25 वर्ष जति भयो, 48 सालमा बिहे भएको भनेपछि त्यही 25 वर्ष जति भयो। 25-26 वर्ष अगाडि तपाईँहरूको विवाह भयो। त्योभन्दा अगाडि केही महिना अगाडि के गर्नुहुन्थ्यो हजुरले? पढ्दै हुनुहुन्थ्यो। खास गरी तपाईँको माइत कहाँ? यही हो हाम्रो, यहीभन्दा उत्तरगङ्गा हिलेखाली मूलपानी पढ्दै हुनुहुन्थ्यो। हजुर केमा व्यस्त हुनुहुन्थ्यो त्यति बेला? म त टिचिङ गर्दैथेँ। पढाउँथेँ। कहाँ पढाउनुहुन्थ्यो? म बालमन्दिरमा। बालमन्दिरमा पढाउनुहुन्थ्यो, तपाईँ हिलेखालीमा पढ्नुहुन्थ्यो। पहिलो भेट कहाँ भएको तपाईँहरूको? हाम्रो भेट चाहिँ भेटभन्दा पनि हाम्रो खासै त्यस्तो अब यो कार्यक्रमै लभ स्टोरी भयो। लभ चाहिँ यो सबै यो संसारै लभमै चलाएको छ, प्रेम माया प्रेममा। माया प्रेम नभएपछि त केही पनि हुँदैन। माया एउटा विश्वास हो, जहाँ विश्वास हुन्छ त्यहाँ माया हुन्छ, जहाँ माया हुन्छ त्यहाँ विश्वास हुन्छ। अनि अब हाम्रो त्यस्तो भागी विवाह भन्दा पनि अब यो चाहिँ एरेन्ज म्यारेज भएको हुनाले अब हाम्रो खासै त्यस्तो बिहेभन्दा अगाडि त्यो कुराकानी नै केही पनि भएको थिएन। पहिलोचोटि देख्नुभयो होला नि, कहाँ देख्नुभएको थियो? देखेको त माइतीमै, माइती घरमा। माइती घरमा हजुरले कहाँ देख्नुभयो उहाँलाई? हामीले सँगसँगै देख्यौँ, एकैचोटि देखा। हजुर, खास गरी सबैभन्दा पहिला तपाईँले उहाँलाई मन पराएर कुरा भयो घरमा या घर परिवारबाट, कस्तो? यो हामीले एक आपसमा भन्दा पनि घर परिवारबाट, अनि घर परिवारबाट हो। अब मेरो आमाले अनि त्यसपछि यो अब माग्ने भन्ने कुरा भयो, अनि त्यसपछि मैले स्वीकार जनाएँ गरेँ। अब त्यसपछि चाहिँ अब माग्ने कुरामा चाहिँ अब दुवै पक्षबाट स्वीकार भएपछि देख्नु भएको थियो उहाँलाई खै? एकपटक मात्र माइती घरमा देखेको हो मैले। एकचोटि माइती घरमा कुन बेलामा कस्तो अवस्थामा देख्नुभयो? त्यत्तिकै त्यो ऊ चाहिँ घरमा काम गर्दै गर्दाको बेला। विवाह गर्ने भनेर हेर्न जानुभएको थियो अथवा त्यत्तिकै हिँड्दै गर्दा देखेँ? त्यति बेला त म डुल्दै गर्दा कुकुरमा मैले देखेको मात्रै हो, अनि माग्ने भन्ने कुरा पनि थिएन त्यति बेला त। त्यत्तिकै के गर्न लाग्नु भएको थियो उहाँले त्यति बेला? पहिलोचोटि देख्ने बेला आँगन बढाल्दै गरेको जस्तो लाग्थ्यो। आँगन बढाल्दै गर्नु हजुरले पहिलोचोटि
मैले पहिलोचोटि देखेको त उहाँ चाहिँ हाम्रो मलाई हेर्ने भनेर आउनुभएको थियो, त्यति बेला देखेँ मैले त। हेर्ने भनेर आउँदैछन् भन्ने थाहा थियो हजुरलाई? थाहा थियो। कसले भने सबभन्दा अगाडि? बुवा आमाले अब आउनु लानुभएको छ भन्नुभएको थियो। को आउँदैछ कसरी भन्नुभएको थियो? चिनाउँदा के भनेर चिनाउनु भएको थियो? हाम्रो त अब पहिला पनि अब नाता फुपू नाता पर्नुहुन्छ उहाँको आमा, अनि फुपूहरू आउनु लाग्नु भएको छ भन्नु। तँलाई बिहे गर्नको लागि माथिबाट कस्तो कस्तो भन्नु? अब त्यस्तो लामो कुरा त केही भएन, आउनु लाग्नु भएको छ फुपूहरू भन्नुभयो, अरू केही भएन। आउनु लाग्नु भएको छ फुपूहरू भन्ने बित्तिकै मैले चाहिँ हेर्न आएको भनेर कसरी थाहा हुनुभयो त? नै अब यस्तै घरमा कुरा भएको थियो म सुने। नै यस्तै हो, अरू अरू लामो कुरा होइन, फुपू आउनु लानु भएको छ अब यस्तो हेर्न देख्नको लागि भनेर, कुरा गर्नको लागि भनेर। अनि तपाईँ घरमा बसेर छोरी भएर बसिरहेको अवस्था, फुपूहरू विवाहकै कुरा गर्न आउँदैछन् भन्ने तपाईँले थाहा पाउनुभयो, कस्तो लाग्यो? सबैभन्दा पहिला त्यस्तो कुरा सुन्दाखेरि कस्तो लाग्यो? अचम्म त लागिहाल्छ, अचम्म लाग्यो। अब अगाडि देख्नु भएको थिएन, देख्दै नदेखेको मान्छे विवाहको प्रस्ताव लिएर आउँदैछन्, कस्तो महसुस गर्नुभएको थियो? महसुस खै कस्तो होला के होला अब भन्ने, अब सुन्दा त अब अनि राम्रै सुने, कुरा अनुसार त राम्रै सुनेको, जस्तो सुनेको त्यस्तो पनि भइरहेछ। कस्तो सुन्नुभएको थियो? राम्रै भने केलाई राम्रो? नै राम्रो हुनुहुन्छ उहाँ चाहिँ, यता बाहिर यताउता केही, अब अहिलेको भनेको सबभन्दा अब लागु पदार्थ नखाने लाई नै त राम्रो भनिन्छ, राम्रो बानी बेहोरा त्यही हो, जस्तो उहाँहरूले भन्नुभएको थियो अब त्यस्तै। त्यति बेला पनि मेरो श्रीमान यस्तो होस् जाँड
त्यो केही आवाज नै सुनिएन, केही बोल्नु भयो तपाईँ? तपाईँ त सबैभन्दा अगाडि ध्रुवतारा देख्यो भनेर बोल्नु भयो, तपाईँ के भनेर बोल्नु भयो सबैभन्दा पहिला? म नै उहाँले बोलाउनु भयो अनि मैले हजुर भने। कस्तो बेलामा कस्तो कुन ठाउँमा के भनेर बोलाउनु पर्छ तपाईँले? कसरी? घरमै हो, घरमा विवाह भएर गइसके, घरमै विवाह भएर गइसकेपछि बिहान अनि इन्द्रा भनेर बोलाउनु भयो अनि मैले हजुर भने। सो विवाह गरिसके पछाडि हजुरले इन्द्रा नै भनेर बोलाउन सुरु गर्नुभएको, बोलाउने बेलामा ठुलो समस्या आउँछ नि पहिला पहिला, के भनेर बोलाउने भन्ने विषयमा? त्यस्तो समस्या हुँदैन, त्यो म त सिधै नाम भनेरै बोलाउने भयो। हजुरले इन्द्रा भनेर बोलाउनु थियो, हजुरलाई बोलाउनु पऱ्यो भने, अनि हजुरले के भनेर बोलाउनु? म सुन्नुहोस् त भन्छु, म त सुन्नुहोस् त टाढाबाट बोलाउने कुरा भएर नजिक अलिक टाढा भएको बेलामा अलि धेरै टाढा बोलाउनु न। अब देखिने ठाउँमा त केटाकेटीले बोलाइहाल्छ, अब आजकल त फोनमा त केटाकेटी हुने कुरा अहिले पो भयो, उति बेला अलि टाढा भएको महत्त्वपूर्ण काम पऱ्यो भने कसरी बोलाउने? नै बोलाइएन, चुप्पै लगाएर बस्ने, अरूलाई बोलाउनु पठाउने। त्यस्तो अवस्था थियो कहिले आफूलाई काम परेर अरूलाई बोलाउन पठाउनु भएको थियो? भन्नाले अब घरमा आमा हुनुहुन्थ्यो, दिदी हुनुहुन्थ्यो, अब घर परिवारमा भाइहरू पनि थिए होइन, अनि मलाई बोलाउनु पऱ्यो भने बाबु अनि दाइलाई बोलाइदिनुहोस् भनेर भनेपछि भाइहरूले बोलाउँथे, अनि सिधै बोलाउने केही पनि ऊ थिएन। अब पछि केटाकेटी भइसकेपछि त अब विवेकको बुवा अशेषको बुवा भन्ने त त्यो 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 पछि भयो, तैपनि अझै पनि विवेकको बुवा अशेषको बुवा भनेर बोलाएको चाहिँ छ। नजिकै कुरा हुन्छ अनि सुन्नु त भन्छु, मैले सुन्नै पर्ने हुन्छ, कहिले काहीँ नसुने जस्तो गरिदिनु भएको छैन के चाहिँ हुँदो रहेछ त भनेर? त्यसो गरे पनि हुन्थ्यो तर मैले गरेको छैन, त्यस्तो गर्नु भएको छैन तपाईँ। अब एउटा सुन्नुहोस् त भनेपछि अब म सुनिहाल्छु। तपाईँ एउटा घरको छोरी भएर बस्नु भएको मान्छे भन्दा त आफूले मान्छे पनि देख्नु भएको थिएन, बोल्नु पनि भएको थिएन, घरमा चाहिँ आफ्नो घर जन्मघर छोडेर कर्म घरमा आउँदाखेरि कस्तो महसुस गर्नुभयो सबैभन्दा पहिला? अलि अप्ठ्यारो महसुस त हुन्छ, अब भान्सामा पस्दा पनि अब केही सामान नभेटिने, त्यही पनि अब दिदीहरू भएको हुनाले सजिलो भयो। पहिलो बिहानको महसुस भन्दै न, बिहान उठ्ने बित्तिकै बुहारीले यस्तो यस्तो गर्नुपर्छ भन्ने थियो, त्यो हजुरले कस्तो अनुभव गर्नुभयो? यस्तो थियो के भएको थियो त्यति बेला पहिलो बिहान? त्यति बेला त माटो साटो बनाउने, दैलो सैलो लिप्ने, बिहानै उठेर अब त्यही हो। सहयोग गर्नुभयो हजुरले? मैले सहयोग गरेन, गर्नुभएन, सुतिरहनु गरेन, किनभने अब त्यो लिपपोत गर्ने काम मैले नगरेको, कहाँ छ त्यो सफा गर्ने भाँडो, के छ कसरी गर्ने, पोछा लगाउने हो कि बढाल्ने हो कि लिप्ने हो कि के गर्ने हो, पहिला आगो बाल्न पर्ने हो कि पहिला बढाल्न पर्ने, त्यो कुरा तपाईँले कसरी थाहा पाउनु? त्यो त अब घरमा पनि माइतीमा पनि सिकेकै हुन्छ, घर त्यो घरको आमा घरमा भयो, यता आइसकेपछि यस्तो गर्नु पर्दो रहेछ भनेर विचार गरेको हो कि अब आफसे आफ भइहाल्यो, त्यही पनि अब नदेखेको कुरा त दिदीहरूसँग सोधे भइहाल्यो, दिदीहरूसँग सोधेँ, फुपूसँग सोधेँ। सबैभन्दा पहिला बिहान तपाईँ सँगसँगै कोही उठ्नु भएको थियो? बिहान फुपू उठ्नु भएको थियो, फुपू उठ्नु भएको थियो, उहाँलाई सोध्दै के गर्ने भन्दै सोध्दै काम गर्दै गर्नुभयो। कति बेला उठ्नुभयो तपाईँ त्यसपछि? कुन बेला? पहिलो बिहान नै उठ्नु त म पनि बिहानै उठ्ने, अब हातमुख धुने यताउता होइन, सरसफाइ गर्ने, र त्यसपछि चाहिँ अब आफ्नो अब दैनिक क्रियाकलाप त्यसरी सुत्ने, धेरै बेलासम्म सुत्ने बानी थिएन मेरो, म पनि बिहानै उठ्थेँ, तर अब म आफ्नो उतिर लाग्ने भएँ कामतिर होइन, अब उनीहरू अब दैलोको उच्चो गर्ने अनि चियासिया पकाउने, खाने, बस्ने, गफ गर्ने होइन, त्यो त्यसरी नै दिन बित्यो। छोरा मान्छेलाई सबैभन्दा पहिलो समस्या विवाहपछि दुरान फर्काउने बेलामा कसैलाई चिने हुन्न, आफ्नो श्रीमती पनि राम्रोसँग बोलचाल गरे हुन्न, गएर कोही कतै गएर एक्लै पर्ने बित्तिकै केही छुट्यो कि केही भयो कि कसरी बोल्ने, त्यस्तो खालको समस्या हुनसक्छ, तपाईँले त्यस्तो के बेहोर्नु भयो? मेरो अलिकति फरक छ अरूको भन्दा,
किनभनेपछि अब हामी बिचको रिलेसन बिहे गरिसकेपछि एक किसिमको भयो, जुन किसिमको भयो त्योभन्दा अगाडि पनि हाम्रो यो परिवारको बिचमा, मेरो परिवारको अनि घरको बिचमा चाहिँ अनि हाम्रो रिलेसन थियो। किनभनेपछि अनि अब उनको बुवालाई मेरो आमाले टिका लाउनु हुन्थ्यो तिहारमा, अनि त्यो हिसाबले अब उहाँहरू चाहिँ मामा न अब मामा हुनुहुन्थ्यो, अब मामाको छोरी अब पहिल्यै पनि अब चिनाजानी भएको आफ्नै मान्छे भएको हुनाले अनि मलाई अरू जस्तो पराईको जस्तो त्यस्तो भोग्नु परेन। मन परे मान्छे हेर्दै च्याक्ट मन पऱ्यो भन्नुभएको थियो, किन रुनुभयो? मन परे पनि त माइती गरा त्यत्रो अब जीवन आधा जीवनै बिताएको त बुवा आमालाई छोडेर जाँदा त रुनु मन लागिहाल्छ। चिमटी चिमटी रुन्थ्यो अरे नि त पहिला त, के हो साँच्चै? त्यस्तो चिमटो त परेन, आफसी आफ रुन आइहाल्यो। त्यतिकै रोई रोई आफ्नो जन्मघर छोडेर कर्म घरमा जानुभयो र कर्म घरबाट फर्केर दुरान आउँदै गर्दा फेरि त्यो घर देख्दा कस्तो महसुस भयो? फिल त अलि फरकै हुँदो रहेछ, खै पराई पराई जस्तो भइहाल्दो रहेछ त छिनमै। सँगै बसेका साथीहरू देख्ने कुरा, पहिलाको गर्ने रेस्पेक्ट र पछि गर्ने रेस्पेक्ट पनि बुवाबाट फरक हुँदो रहेछ, त्यही भएर पनि फरक लागेको होला। कस्तो फरक गर्नुभयो? पहिला के गर्नुहुन्थ्यो पछि के भयो तपाईँलाई? नै बोलीचालीमा पनि हुन्छ नि, अब पहिला नानी यहाँ जता भन्ने पछि नानी यता हो भन्नु, कस्तो त्यस्तै जैसाबलाई बोलाएर भित्र आऊ त अर्कै लाग्दो है जैसाब भन्दा पनि। अनि त्यस पछाडि तपाईँहरू दुईजना को विवाह भएको कति समय पछाडि बच्चा बच्ची भयो? हाम्रो त एक वर्षमा भयो, एक वर्षमा 48 सालमा बिहे भयो हाम्रो। अनि त्यसपछि चाहिँ अनि जेठो छोरा विवेक चाहिँ 49 सालमा भयो। त्यसपछि तपाईँहरूको त्यो बच्चा बच्ची हुनुभन्दा अगाडि बिचमा सामान्य झैझगडा हुन्छ नि दुईजना बिचको, त्यस्तो केही बेहोर्नु पऱ्यो कि परेन? नै परेन। केही भने बिराउनु भएन? तपाईँले उहाँले केही भनेर टर्चर दिने गर्नुहुन्थ्यो कि? नै त्यस्तो केही भएन। अब एउटै घरमा बस्दाखेरि कहिलेकाहीँ अब ऊ चाहिँ सानोतिनो सामान्य झर्किने अब कुनै कुरामा अब त्यो त उत्तिखेर नै अब फेरि अब ऊ चाहिँ जस्ताको तस्तै भइहाल्ने। अब एउटै हालेको दाउरा नठोसिकन बोल्दैन भन्छ हजुर, एउटै घरमा हुनुहुन्छ त्यति बेलामा सामान्य भए पनि, सामान्य भन्दा पनि अति सामान्य रूपमा त त्यो त त्यो चाहिँ हुन्छ होइन। अब त्यो जसको पनि पहिला केटाकेटीहरूलाई बिचमा सबैभन्दा पहिलो माया लाग्दो झगडा सुनाइदिनुहोस् न, कहानी के भएको थियो? झगडा खासै त्यस्तो भयो जस्तो लाग्दैन, नै त्यो बिर्सियो क्या बिर्सियो होला है, त्यो त धेरै पुरानो भइसक्यो किनभने 25 वर्ष भनेको त धेरै समयको भयो। अनि त्यति बेला पहिलो पटक झगडा परेको त यादै भएन, झगडा त त्यस्तो रूपमा परेन। ठुलो चाहिँ भन्न खोजेको होइन, सामान्य मायालु झगडा हुन्छ नि, मायालु झगडा पनि त्यो पनि याद गर्न सकिएन त अहिले त राम्रैको लागि हुन्छ नि कहिले कहीँ होइन, त्यस्तो खालको कुराहरू हुनसक्छ, याद आएन। याद आउने खालको त्यस्तो कुनै छ? त्यस्तो खालको खासै छैन, त्यस्तो झगडा चाहिँ त्यस्तो छैन। हजुरलाई के गर्छ बिहे अगाडि त न के अरे त्यो बच्चा बच्ची हुनुभन्दा अगाडि त त्यस्तो झगडा त छैन, बच्चा बच्ची भइसकेपछि बरु उहाँ चाहिँ अलिक ढिलो आउने भएको हुनाले मैले एक दुई पटक चाहिँ मनै रिसाएँ, नआउनु केटाकेटी यसो हेरिदिए मलाई सजिलो हुन्थ्यो भन्ने हुन्थ्यो, त्यो बच्चा बच्ची अगाडि त खास केही भएन। त्यो केटाकेटीको कारणले मात्रै, केटाकेटीहरू के हुन्छ भने अब केटाकेटी भइसकेपछि केटाकेटीको स्याहार सुसार र अनि अब यो चाहिँ चुलो चौकोको कुरा चाहिँ एउटाले जिम्मेवारी एउटाले वहन गर्दाखेरि अलिकति अप्ठ्यारो पर्ने भएको हुनाले त्यो झर्किनु स्वाभाविक हो। अब मैले त्यस्तो केही ठानेन, केही मानेन। कलाकारिता अथवा साङ्गीतिक क्षेत्रमा लाग्नु भएको मान्छे घर छोडेर बाहिर जानुपर्ने, देश विदेश घुम्नुपर्ने होइन, आफ्नो घरको मान्छे नभई बाहिर अरू छोरी मान्छेसँग पनि सङ्गत गर्नुपर्ने त्यस्तो खालको हुन्छ त्यो यात्रा गर्दै गर्दा, त्यो तपाईँलाई मनपर्ने या नपर्ने? मन त अब एक किसिमले अब पराई अब उसँग हिँडेको त कसलाई मनपर्छ र तैपनि अब त्यस्तो उहाँको बानी नै छैन, अब आफ्नो श्रीमानको बानी त आफूलाई थाहा हुन्छ,
त्यही भएर अब खा अब त्यो नहिनिकन एउटा सानो के अरे दुःख नसहिकन सुख आउन्न भने जस्तै अब केही नगुमाए त केही प्रगति पनि हुँदैन हुने हिँड्न न न नडुल्नु नहिँड्नु भनेर यति नाम त कहाँ कमाउनुहुन्थ्यो र उहाँले लाग्छ कहिलेकाहीँ मेरो श्रीमान बाहिर नगएर मैसँगै घरमा बस्दै र जागिर छ शिक्षक हुनुहुन्छ त्यही गरेर मजासँग बसे पनि पुग्छ नि किन यस्तो गर्नुभएको होला सँगै घरमै बसिदिएको भए बाहिर बाहिर नडुल्दिएको भए भन्ने भएन नै लागेन त्यस्तो त्यस्तो केही पनि भएन तपाईँ कुनै त्यस्तो कार्यक्रममा नगई नहुने कार्यक्रममा गएर चाहिँ आउँदाखेरि अथवा त्यो काम गर्दै गर्दा म्याडम रिसाएको अथवा त्यस्तो भनेको कुनै प्रहरहरू तपाईँलाई याद छ त्यो केटाकेटीहरू अलिक बच्चै हुने बेलामा जस्तै अब एक वर्ष नपुग्दै दुई वर्षभित्र दुई वर्षसम्म उनीहरू चाहिँ हिँड्ने डुल्ने नहुँदासम्म अलिक समस्या त त्यो समस्यै हुन्छ घरको गृहिणी मान्छेलाई अब केटाकेटीहरूको स्याहार सम्हार र दुवै कुराहरू अब धेरै कुराहरू हुन्छ अब दैलो कुचोदेखि लिएर अब चुलो चौकोदेखि लिएर अब बच्चाको स्याहार सम्हारदेखि लिएर अनि त्यसपछि चाहिँ अब त्यो गोपी आलु यताउता अब त्यो लगाउने गोड्ने कुराहरू धेरै कुराहरू हुन्छ अनि त्यसपछि आफू चाहिँ अब गीत गाउन गइदिने अथवा कुनै कार्यक्रममा सहभागी भएर अब त्यहाँ नगई नहुने हुने होइन र त्यसपछि अब घरमा बसेको मान्छेलाई सबै कुराको अब त्यो जिम्मेवारी वहन गर्दाखेरि त्यो ऊ चाहिँ अलिकति झर्किने चाहिँ स्वाभाविक हो अनि कहानी भनिदिनु यस्तो हुँदाखेरि यस्तो भयो र त्योमा यस्तो भएको थियो भन्ने के छ त्यस्तो अब पटक पटक भयो म अब कुनै कार्यक्रममा भाग लिएर गएको बेलामा अब जस्तै सहभागी अब जस्तै अब यो कार्यक्रम नभ्याउँदै नसकिँदै हिँड्ने कुरा पनि भएन अब कार्यक्रम सकिँदाखेरि अब साँझ पर्न लागिहाल्यो अब आफूलाई आतुरी लाग्दाखेरि पनि अब कार्यक्रम चाहिँ सकिन्न अब मेरो आतुरीले त त्यो कार्यक्रम छिटो सकिने होइन होइन अनि त्यसपछि चाहिँ अब त्यो साँझ 7 बज्यो 8 बज्यो अनि अब कार्यक्रम सकियो त्यसपछि चाहिँ अब घर आउँदाखेरि अनि अब के अब कस्तो जिम्मेवारीहरू धेरै कुराहरू हुन्छ होइन अब केही अब टर्चर अब केही त हुन्छ भन्ने जस्तो त अब लाग्छ लाग्नलाई त र हुन्थ्यो भने त्यति हुँदा हुँदै पनि अब आफूले स्वाभाविक ठान्नुपर्ने हुन्थ्यो किनभने अब त्यत्रो जिम्मेवारी सम्हालेर घरमा बसेको मान्छेलाई त टेन्सन त हुन्छ अनि अब त्यसको मतलब चाहिँ अब यसले पनि टेन्सन बेहोर दियोस् भन्ने कुरा भन्दा पनि अब तुरुन्तै परेको चाहिँ त्यो समस्यालाई समाधान कसरी गर्ने भन्ने कुरा अब ऊ भइदिएको भए हुन्थ्यो उसको अनुपस्थितिमा मलाई यस्तो समस्या पऱ्यो भन्ने चाहिँ महसुस त हुन्छ नि उनीहरूलाई पनि अनि त्यही भएर मैले त्यति ऊ चाहिँ स्वाभाविकै ठान्थेँ त्यसमा तपाईँहरू दुवैजना सँगै यात्रा गर्न सुरु गरिसके पछाडि तपाईँ लगभग 24-25 वर्षको हाराहारी बिताइसक्नु भएको छ यो समय अवधिभित्रमा तपाईँहरू दुईजनाले बेहोर्नु परेको दुःख पारिवारिक होस् सामाजिक होस् परिवारमा एउटा ठुलो समस्या आएको एउटा चाहिँ त्यस्तो केही घटना छ कि छैन कस्तो घटना समस्या दुःख दुःख विराम बिहोर्नु पऱ्यो दुःख कुराहरू त्यस्तो ठुलो समस्या त बिहोर्नु परेन यस्तै अब दुःख विराम पनि बिरामी एकचोटि अब घटना भनेपछि दुईजनाको नै एक्सिडेन्ट भएको थियो त्यही हो सबभन्दा एक्सिडेन्ट भएर उहाँलाई पनि बेस चोट लाग्यो टाउकोमा हामीहरू यता कोलपुर यता नेपालगञ्जतिर बाट आउँदै गर्दाखेरि यहाँ बस पार्कमा झरिसकेपछि हामी टेम्पोबाट यता घरतिर आउँदै थियौँ हिलेखाली अनि त्यति बेलामा चाहिँ यो चाहिँ एरिचोकभन्दा अलिकति पश्चिम त्यहाँ चाहिँ टेम्पो पल्टियो टेम्पो पल्टिएपछि हामी दुवैजनालाई चोट लाग्यो अनि मेरो टाउकामा त लगभग 10 टाँका लगाएको थियो अनि अब उनको पनि ढाड चाहिँ भाँचियो भनेको ढाड भाँचिएको त रहन्छ तर जो धेरै चोटपटक त्यति बेलामा लाग्यो टेम्पोबाट लड्दाखेरि अरू कसैलाई अलिक धेरै चोट लाग्यो कसैलाई कम चोट लाग्यो तर हामीलाई अब आफ्नो मनको भाव सबैलाई मेरो जस्तो भएन कसैलाई भने जस्तो अब सबैलाई चोट लाग्यो सबैलाई दुख्यो होला तर हामीलाई अब आफैलाई दुख्यो आफ्नै दुःखको बारेमा हामीलाई भयो दुःख लाग्यो र त्यसपछि चाहिँ त्यति बेलामा अब हामी दुवै चाहिँ अनि अब नेपालगञ्जबाट आएर सिधै घर नपसेरै सिधै यहाँ क्षेत्रीय हस्पिटलमा अनि हामी चाहिँ एडमिट भएको थियौँ La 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 la
चाहिँ एउटा खालको समस्या घटना चाहिँ भएको महसुस भयो अनि मजाले खुसी भएको सबैभन्दा ठुलो उपलब्धि कहिले खुसीको महसुस गर्नुभयो खुसी त मेरो त्यस्तो जीवनमा हाम्रो व्यवहारमा त्यत्रो उतार चढाव त भएन किनभनेपछि हाम्रो त्यति ठुलो उपलब्धि पनि हामीले त्यस्तो हासिल गर्न सकेको जस्तो पनि लागेन र त्यसपछि अब साह्रै अब यस्तो दुःख पऱ्यो भन्ने जस्तो त्यो दुःखको अनुभव पनि त्यति ठुलो भएन र त्यसपछि अब कसैलाई हुन्छ अब झप्प केही अब ठुलो ठुलो कुनै चाहिँ अवार्ड पाउने ठुलो चाहिँ अब चाहिँ अवसरहरू पाउने त्यस्तो हुन्छ त्यस्तो पनि खासै त्यस्तो उपलब्धिहरू पनि हासिल गर्न सकिएन र दुःख पनि त्यति साह्रो परेन अब जीवन चाहिँ सामान्य खालमा चाहिँ यो चाहिँ व्यतीत हुँदै गयो हुँदै गयो मलाई त एकदम खुसी लागेको उहाँ चाहिँ काठमाडौँ जानुभएको थियो यो गीत रेकर्ड गर्ने गुदुलीको सुनौलोले पहिले एउटा हे आमा करुणामय कति धेरै दिन लाउनुभयो अनि आज आउँछु भोलि आउँछु आज आउँछु भोलि आउँछु भन्दै त्यो धेरै दिन लाग्यो अनि आउनुभयो अनि गीतहरू सुनाउनु मलाई एकदम खुसी लाग्यो पहिला कहाँ जानुभएको थियो के गर्नु खबर नपाएको गीत सहित आउँदाखेरि खबर त पाएको तर अब उहाँ रेकर्डिङमा अब त्यो के भयो भने अब ऊ चाहिँ एरेन्ज चाहिँ अब भोलि भ्याइन्छ भन्ने भयो अब भोलि भ्यायो कि भनेको भोलि पनि भएन फेरि मैले फोन गरेर फेरि घरमा फोन गर्ने भएँ आज भएन नि अब फेरि भोलि हुने भयो भने फेरि भोलि अब दुई तिन दिन लगाएर त्यो चाहिँ एरेन्ज भयो अनि त्यसपछि दिनकै फोन गर्दाखेरि भोलि अब भोलि काम भ्याइन्छ अब भोलि काम भ्याइन्छ भन्दा भन्दै अब काम त भ्याउँदै गइरहेको थियो अब अलिअलि सानो युनिट अनि त्यसपछि चाहिँ अब त्यो भोकल रेकर्ड गरेर अनि त्यो मिक्सिङ गर्दाखेरि सबै गर्दाखेरि अनि त्यो गीत बाहिर आउने बेलासम्म त धेरै ढिलो जस्तो लाग्यो घरमा किनभनेपछि म त अब सुरुदेखि नै एरेन्ज गर्नुदेखि नै अब भोलि काम भ्याइन्छ पछि आइहाल्छु फेरि भोलि पनि भोलि काम भ्याइन्छ फेरि पछि आइहाल्छु त्यसो गर्दा गर्दै मैले केही दिन बिताएँ त्यो एउटा गीत रेकर्ड गर्छु भन्दाखेरि दुईवटा गीत रेकर्ड गर्नु लागेँ मैले र अब त्यसरी चाहिँ समय अलिक बढी नै लाग्यो तिनवटा गीतहरू रेकर्ड गर्दा एकैचोटि मैले उ भयो अनि यहाँ अब घरमा अब आज आउँछु भोलि आउँछु आ छैन भोलि आउँछु आ छैन भोलि आउँछु आ छैन अब त्यो धेरै दिनसम्म नआउँदाखेरि अनि त्यसपछि किन यसरी ढाँट्यो कि होइन त केही अब त्यस्तो केही भान पर्न गएको पनि हुनसक्छ नपर्न गएको पनि हुनसक्छ तर अब त्यो ढाँटेको जस्तै भयो तर उहाँ म काममै थिएँ र त्यसपछि एकैचोटि त्यो तिनवटा रेकर्ड भएको गीतहरू ल्याएर सुनाउँदाखेरि अनि घर परिवारमा जे होस् सबै खुसी देखिन्थ्यो काठमाडौँ गएर गीत जब उहाँले लिएर आउनुभयो त्यो सुन्न पाइयो त्यो देख्न पाएपछि असाध्यै खुसी भएको महसुस तपाईँले गर्नुभयो र उहाँले गरेको सिर्जना अरू तपाईँलाई मन परेको कुनै एउटा सिर्जना सुनाइदिनुहोस् न तपाईँले नै सुनाउन त आउनु नै सुनाउन त आउनु म त्यो लय मिलाएर त आउन्न शब्द मात्रै त्यो अस्ति भर्खरै सङ्गीत गर्नु नै सङ्गीत गर्नुभएको छ यो रेडियो नेपालमा पनि सेकेन्ड आयो अहिले आधुनिक गीत प्रतियोगितामा त्यो चितामा आफैलाई मलाई शब्द पनि आउन्न चितामा आफैलाई सुताएर मैले त लय हाल्ने हुन्थ्यो चिन्तामणि भाउ अब मेरो के छ भने म खासै चाहिँ गायक त होइन होइन म सङ्गीतकार त हो होइन मैले गायक म गायक होइन र मैले गीत गाउन्न भन्न मिल्दैन किनभने अब कुनै सङ्गीतकारले चाहिँ म गाउन्न भन्न चाहिँ मिल्दै मिल्दैन किनभने अब आफूले सङ्गीत गरेको गीत गायकलाई सिकाउने बेला त त्यो चाहिँ जस्ताको तस्तै गाएर नै सुनाउनुपर्छ अब कहाँनिर उतार चढाव कहाँनिर घमक लिने कहाँनिर तान कतिसम्म लिने त्यसको खिट्का कति हुन्छ त्यो सबै कुराहरूको बारेमा बताएर उसलाई गायककारलाई सिकाउनुपर्छ हामीले होइन र त्यसपछि आफूले सङ्गीत गरेको गीत अब आफ्नो सिर्जना आफैलाई त राम्रो लाग्छ तर पनि अब जे होस् त्यसको फिडब्याक अनि अब केही अब धेरै जति सुन्ने मान्छेहरूले चाहिँ राम्रो छ भनेको हुनाले त्यो सुन्दा खुसी लाग्छ होइन अब मैले राम्रो नै छ उहाँको सबै मनपर्छ
सबैजनाले रेडियो नेपालको आधुनिक गीत प्रतियोगिता हुन्छ यो होइन चैत 20 गते त्यसको स्थापना दिवसमा चाहिँ यो प्रतियोगिता हुने गर्छ अनि हाम्रो यो क्षेत्रीय प्रसारण यो सुर्खेतबाट छनौट गरेर पठाउनु पर्ने हुन्छ काठमाडौँ म प्रायः जस्तो यहाँ निर्णायकको भूमिकामा रहन्छु तर यो साल म निर्णायकको भूमिकामा नरहेर म म्युजिक सङ्गीत संयोजनमा थिएँ म किनभने अब मेरो सङ्गीतमा पाँचवटा गीतहरू थियो त्यसैले अब पाँचवटा गीतहरू चाहिँ सङ्गीतको गीतहरू चाहिँ उता उसो प्रतिस्पर्धामा उत्रिरहेको अवस्थामा अब म आफै नै निर्णायक भएर अनि आफ्नै गीत निकाल्न पनि नमिल्ने त्यसैले गर्दाखेरि म चाहिँ यता सङ्गीत संयोजनतिर थिएँ सङ्गीतमा म यता वाद्यवादनको उसमा थिएँ बजाउँदै थिएँ र त्यति बेलामा पनि अहिले मेरो पोहोर साल चाहिँ फर्स्ट भयो होइन अहिले चाहिँ अब सेकेन्ड भयो होइन अनि अब यसरी घट्दो क्रममा गएको त होइन तर अब कहिले फर्स्ट हुन्छ कहिले सेकेन्ड हुन्छ अनि त्यो चाहिँ भइरहन्छ अब राष्ट्रिय स्तरमै पनि अब मैले सङ्गीत गरेको गीतहरूले केही एवार्ड पाएको छ अब जस्तै मिलनमा हुँदो रहेछ जीवन प्यारो भन्ने गीतको गीतले अनि त्यसले चारवटा एवार्ड पायो 2069 अनि अब यसरी अब आफ्नो सिर्जनाले एवार्ड पाउँदा अनि आफ्नो एवार्ड अब आफ्नो सिर्जना चाहिँ सबैले सुनिदिँदा र ठिक छ राम्रो छ भनिदिँदाखेरि अनि एकदम सन्तुष्टि मिल्दो रहेछ अब मलाई अलिकति यो बाजाको सहारा लिनुपर्छ अहिले आधुनिक गीत प्रतियोगिता यो रेडियो नेपाल केन्द्रीय प्रसारण काठमाडौँले यो चाहिँ आधुनिक गीत प्रतियोगिता गर्छ त्यसमा चाहिँ मैले सङ्गीत गरेको गीत अहिले यो द्वितीय स्थान प्राप्त गर्न सफल भयो त्यो गीतलाई म थोरै दुईवटा लाइन मात्रै गाएर सुनाउँछु चिता आफैलाई सुताएर हेरेँ आफैसँग नाता टुटाएर हेरेँ चितामा आफैलाई सुताएर हेरेँ आफैसँग नाता टुटाएर हेरेँ न हाँसो देखियो न आँसु देखियो न हाँसो देखियो न आँसु देखियो धुवासँग यो मन उडाएर हेरेँ धुवासँग यो मन उडाएर हेरेँ धुवासँग यो मन उडाएर हेरेँ चितामा आफैलाई सुताएर हेरेँ आफैसँग नाता टुटाएर हेरेँ आफैसँग नाता टुटाएर हेरेँ कति सुन्दर कति मिठो यस्तो बोल यो बोलको गीत थियो अनि त्यहाँ म्युजिसियन म आफै नै थिएँ जे जस्तो पनि यो गीतले न्याय पायो द्वितीय भयो र अब काठमाडौँ केन्द्रीय प्रसारणमा यो गीत प्रस्तुत हुँदाखेरि पनि धेरैजनाले मन पराउनु भयो अब अरू श्रोताहरूले मन पराउनु भन्दा पनि त्यहाँ भएको निर्णायकहरूले पनि मन पराउनु भयो र यो गीत चाहिँ टप 10 पर्न सफल भयो र यो गीत चाहिँ रेकर्डिङमा परेको छ अहिले त्यो पनि एउटा उपलब्धि नै हो अब यस्तै हो मेरो सङ्गीत अब यो चाहिँ अस्ति भर्खर यो वैशाखको महिनामा यो बर्दियाको भाइहरू फिल्म बनाउने भाइहरू अब उहाँ चाहिँ प्रड्युसर यो नृत्य निर्देशक लगायत धेरैजना आउनुभएको थियो यहाँ रेशम यहाँ सुनगावा टेलिभिजनको रेशम सरहरू पनि लगायत यहाँ धेरै उहाँहरूले चाहिँ एउटा गीत लेखेर आउनुभएको थियो त्यो गीतलाई सङ्गीत गरेर रेकर्ड गर्ने जिम्मा दिनुभयो अनि त्यसपछि मैले त्यो गीतलाई 2 जतिमा मैले सङ्गीत गरेर भ्याएँ अनि त्यो गीत
त्यो गीत अब त्यो गीत चाहिँ रेकर्ड भइसक्यो र त्यो गीतको चाहिँ छायाङ्कन पनि रारामा अहिले भर्खरै सम्पन्न भयो र अब हामी त्यसलाई टिभीबाट टेलिभिजनबाट अब केही दिनभित्रै देख्न सक्छौँ र सुन्न सक्छौँ। तपाईँ शिक्षक पनि हुनुहुन्छ, तपाईँ सङ्गीतकार पनि हुनुहुन्छ, समाजसेवी हरेक छ। खास गरी म्याडमलाई चाहिँ उहाँलाई शिक्षक भएर काम गरेको हेर्दा आनन्द आउँछ वा साङ्गीतिक क्षेत्रमा कलाकार भएको हेर्दाखेरि आनन्द आउँछ? दुवै राम्रो लाग्छ नि। अब शिक्षक भनेको पनि एउटा नयाँ नयाँ पिँढीहरूलाई उत्पादन गर्ने, कोही डाक्टर हुन्छन्, कोही इन्जिनियर हुन्छन्। शिक्षक पेसालाई मान्छेले अलि नराम्रो दृष्टिले सोच्छन् कोही कोहीले, तर मलाई त्यस्तो लाग्दैन। पेसाकै कारणले घरमा कहिलेकाहीँ ठाकन ठुकन भएन? पेसा त यो एउटा चाहिँ के छ भने अब म टिचिङ पेसामा लागेको त 44 सालदेखि हो अनि म लगभग 30 वर्ष मैले यो टिचिङ पेसामा चाहिँ बिताएँ। यो पेसा चाहिँ राम्रै पेसा हो उनलाई, होइन, यो चाहिँ एउटा माझी दाईको काम हो, होइन, हामीले एउटा ढुङ्गा तारेर पारी लगिदिएको जस्तै। अब हामीले धेरै अब चेलाचेली भनौँ होइन, यो चाहिँ विद्यार्थीहरूलाई अब हामीले अब उनीहरूलाई चाहिँ उतार्दै गयौँ होइन, अब त्यसबाट चाहिँ पार लगाउँदै गयौँ भनौँ। त्यसै पेसाले गर्दा आफ्नो तपाईँहरू दुईजना बिचमा खालको मनमुटाव अथवा कलह त्यस्तो आयो क्या? टिचिङ पेसाले खासै त्यस्तो त्यो हुँदैन। अब जस्तै अरू पेसा अरू चाहिँ जागिर जस्तो भइदिएको भए यो चाहिँ निजामती कर्मचारीहरूको सर्व हुने अनि एक वर्ष दुई वर्ष कतै अब जुम्ला हुम्ला मुगु कालीकोट कतै बस्नुपर्ने अथवा कुनै सुगममै जानुपर्ने र त्यसपछि चाहिँ परिवारले अब गृहिणीको रूपमा मात्रै घरमा बसिरहनु पर्ने त्यस्तो त्यो हुन्थ्यो होला। अब यो टिचरहरूको चाहिँ सर्व पनि नहुने भएको हुनाले अब एक ठाउँमै बसिरहने घर पाएको जागिर त्यस्तो खासै केही भएन। यो त टिचिङ त एउटा चाहिँ आफ्नो चाहिँ एउटा कर्तव्य सम्झेर हामीले गर्नुपर्ने हुन्छ र अब त्यही अनुसार नै गरियो। यो त्यसैले केही भएन, बरु चाहिँ यो अब यो यो चाहिँ दोस्रो जुन छ यो साहित्य पेसा यो सङ्गीतको अब यो पेसामा चाहिँ अब अलिकति अब राति बिराती पनि हुने पर् राति बिराती पनि अब यो गर्नुपर्ने भएको हुनाले यसलाई चाहिँ अब यो पेसाले अलिकति ऊ गरेँ डिस्टर्ब गरेँ भनौँ। अब जेस मैले जति सहयोग गर्नुपर्थ्यो त्यति सहयोग गर्नु मैले पाएन अनि त्यसो हुँदाखेरि अब सहयोगको अपेक्षा राखेको मान्छेलाई अलिकति मनमा ऊ लाग्नु स्वाभाविक हो। सबैभन्दा धेरै तपाईँहरू दुईजना छुट्टिएर बस्नु परेको समय कति छ? छुट्टिएर बस्नु परेको कामकै क्रममा चाहिँ कति सालमा पनि 22 दिन बस्नु भएको थियो काठमाडौँ। 20-22 दिन भन्दा पनि मलाई जिल्ला शिक्षा कार्यालयले अनि यो ऊ चाहिँ शास्त्रीय सङ्गीतको लागि 1 वर्षको लागि काठमाडौँ पठाएको थियो। मैले शास्त्रीय सङ्गीतको अलिकति अवधारणा पनि ऊ भएको हुनाले अनि म 1 वर्ष काठमाडौँ बसेँ। त्यो थियो अलि लामो समय तपनि अब यो चाहिँ अब बिचबिचमा अब आइरहनु पर्थ्यो, म आउने जाने गर्थेँ अनि अब यहाँ पनि अरू व्यवहारहरू अरू कामहरू पनि अब गर्नुपर्ने भएको हुनाले अब म चाहिँ 1 वर्षको लागि जस मलाई जिल्ला शिक्षा कार्यालयले पनि त्यो अवसर त्यो किसिमको अवसर प्रदान गर्यो। त्यो अब म अहिले जिल्ला शिक्षा कार्यालयलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँ त्यो क्रममा बाहिर थोरै समय मात्रै तपाईँहरू जहाँ छुट्टिनु परेको रहेछ, धेरै जस्तो सँगै नै हुनुभयो। यो सँगै हुँदाखेरि सरले गरिरहने निरन्तर गरिरहने तर तपाईँलाई यो काम नगरिदिएको भावा हुन्थ्यो त्यस्तो केही लागेको केही छ? यस्तो नगरिदिएको भइदिए हुन्थ्यो भने मलाई सन्तोष हुन्थ्यो। सबै गर्नुभएको छ, यति काम नगरिदिएको भए त मलाई आनन्द हुन्थ्यो, सबै ठिक छ भनेर लागेको त्यस्तो कुरा केही नै? त्यस्तो खास यस्तो नगरिदिए भए हुन्थ्यो भन्ने त केही पनि छैन। उहाँको अब आफ्नै बानी हो, अब आफ्नो बानीलाई परिवर्तन गर्न त हामीले सक्दैनौँ। चाहना कहिले काहीँ चाहिँ अब अलि छिटो छिटो काहीँ जानुपर्ने छ भने चाहिँ अलि छिटो गरे भए हुन्थ्यो भन्ने हुन्छ क्या, तर त्यस्तो हुन्न। उहाँ चाहिँ आफ्नै स्पिडमा चलिरहनुहुन्छ।
अनि हजुरलाई चाहिँ म्याडमले तपाईँलाई गर्न मन लागिरहने र म्याडमले त्यो कुरामा असहयोग गरेको जस्तो अथवा त्यो यसमा चाहिँ यिनले केही नबोलिदिएको भयो भने त्यस्तो केही छ? त्यस्तो चाहिँ अलिक सम्झिनुपर्छ, मैले खासै त्यस्तो देख्दैन। अब मैले चाहिँ दैनिक जुन क्रियाकलाप छ मेरो, अब म जसरी चलिरहन्छु त्यसमा बाधा व्यवधान त केही पनि छैन, केही भएको जस्तो लाग्दैन होइन। अब कि त अब मैले गर्ने क्रियाकलापमा यस्तो यस्तो नगर्ने भन्ने किसिमको कुरा आइदिएको भए अनि अब फेरि पनि त्यो काम गर्दाखेरि नबोलिदिएको भए हुन्थ्यो भन्ने जस्तो हुन्थ्यो होला मलाई। तर त अब मैले अब यो दैनिक क्रियाकलापहरू अनि यो जुनसुकै कामहरू पनि गर्दाखेरि अनि त्यस्तो बाधा व्यवधान आएको छैन। तपाईँहरू दुईजनालाई चाहिँ हामीले तपाईँहरूको प्रेम कहानी खोतल्ने प्रयत्न गरिरहेका छौँ, कसरी अगाडि बढ्नुभयो, के भयो र कसरी अगाडि यहाँसम्म आइपुग्नु भएको छ भन्ने विषयमा हामीले छलफल गरिरहेका छौँ। यसै क्रममा हामी लगभग कार्यक्रमको अन्तिम प्रहरमा पनि आइपुगेका छौँ र हामी छुटिनुभन्दा अगाडि केही छोटो मिठो प्रश्न उत्तर र त्यो प्रश्नको तपाईँले एक वाक्यमा उत्तर दिनुपर्ने हुन्छ, त्यसको केही ठट्टोली पनि छ यसमा है। म सरबाटै जान्छु, तपाईँलाई प्रश्न सोध्छु, म एक वाक्यमै उत्तर दिनुहोला। तपाईँले अहिलेसम्म आफ्नो श्रीमती भन्दा अरूको श्रीमती राम्रो मानेको अवस्था छ कि छैन? छैन। अर्को बिहे गरौँ जस्तो भएको छ अहिलेसम्म? छैन। अब यो त एउटै श्रीमतीलाई त अब कसरी पाल्ने, कसरी आफूले चाहिँ संरक्षण नै भन्नाले, अब यो चाहिँ एउटै परिवारलाई अब आफूले चाहिँ अब सन्तुष्टि दिन सक्ने अवस्था नभएको बेलामा अब त्यसरी चाहिँ अरू सोच्ने कुरै भएन। अनि तपाईँले अहिलेसम्म श्रीमतीलाई पिट्नु भएको छ? पिटेको छैन। थर्काउनु भएको छ? थर्काउ त अब कहिलेकाहीँ अब जाने बेलामा हिँड्ने बेलामा होइन होइन एकछिन भन्दा भन्दै अब भन्न लाग्यो होला, होइन होइन म छिटो हिँड्नुपर्छ भनेर अब त्यो चाहिँ अलिकति कडा बसन त्यसरी त्यो भएको छ। गर्नुपर्ने काममा कति प्रतिशत सहयोग गर्नुहुन्छ तपाईँले उहाँलाई? त्यो हाम्रो काम चाहिँ अलग अलगै छ। घरभित्रको काममा अब मैले गर्ने काम केही छ, अब उनले गर्ने काममा पनि सहयोग गरेको छु, मैले गर्छु भन्नाले 20% जति। अब म हजुरसँग आउँछु। सरलेसँग झगडा परेर घरबाट भागेर माइत कतिचोटि जानुभएको छ? गएको छैन, माइत जाने पुग्नै परेको छैन। सरले गाली गर्दा अथवा रिसाउँदा झर्किँदाखेरि तपाईँलाई पनि जवाब फर्काम जस्तो हुन्छ कि हुँदा? हुन्छ, फर्काइन्छ पनि कहिलेकाहीँ त। उत्तिकै उहाँ चाहिँ बोलिरहेको बेला बिचमा बोल्न पाइन्न फेरि। अनि सरले तपाईँलाई घरको घरभित्रको काममा कतिको सहयोग गर्नुहुन्छ? सहयोग गर्नुहुन्छ हल्का। हस्, हामी लगभग कार्यक्रमको अन्तिम प्रहरमै छौँ र चाहिँ जानुभन्दा अगाडि तपाईँहरूले धेरै आफ्नो प्रेम कहानीहरू भोग्नु भएको छ, आफ्नो प्रेम कहानीहरू भोग्नु भएको छ। त्यो प्रेम कहानी भोगिसकेपछि तपाईँको जीवन यात्रामा तपाईँले त्यो माया जुन महसुस गर्नुभयो, उपभोग गर्नुभयो, त्यो बुझ्दै गर्दा आखिर खासमा जीवनमा माया भनेको के रहेछ जस्तो लाग्छ? त्यो त विश्वास नै हो, विश्वास भन्दा अर्को कुरा हुँदैन। विश्वास नै हो, विश्वास नभइकन त त्यसमा ऊ नै हुँदैन। जहाँ धेरै माया भयो भने पनि कहिलेकाहीँ रिसाउने ठुसिने त हुन्छ, धेरै बढी माया भयो भने पनि त्यस्तो हुँदो रहेछ कि जस्तो अनुभव हुन्छ मलाई। अब हामी तपाईँलाई लगभग 25-26 वर्ष पछाडि लैजान चाहन्छौँ, त्यति बेलामा तपाईँले उहाँलाई थकारो समातेर घरको अगाडिको आँगनमा बढाल्दै गरेको देख्नु भएको थियो, त्यति बेलाको प्रहरमा लिन चाहन्छु। र त्यति बेला तपाईँले मलाई विवाह गर्नका लागि गिरीका घरबाट आउँदैछन् केटो यही हो भनेर तपाईँले चिन्नुभयो, देख्नुभयो, त्यो समयमा जाउँ, त्यति बेला तपाईँहरूले गफ गर्न पाउनु भएन, मनका कुरा साट्न पाउनु भएन, हामी त्यो रहर पुरा गर्छौँ आज। त्यति बेला तपाईँहरूको भेट भयो,
असाध्यै मन पर्यो भन्नुभएको थियो देख्ने बित्तिकै हजुरले पनि मन पराएर नै थोरै यसमा म कुरा गरेँ। त्यति बेलामा हाम्रो चाहिँ मगनी गर्ने कुराकानी चलेको थिएन अनि त्यो त म डुल्दै आएको बेलामा देखेको मात्रै हो, त्यति बेला थिएन अनि त्यसपछि मैले बिहे गर्नुभन्दा अगाडि देखेको त्यति मात्रै हो होइन। अनि त्यसपछि अब आमाले बिहेको प्रस्ताव उनसँग राख्दाखेरि ए मैले एक दिन देखेको थिएँ मात्रै भन्ने कुरा मैले त्यति बेलामा अनि आमाले त्यो प्रस्ताव राख्ने बेलामा नै मैले त्यो बेला त्यतिको बेला चाहिँ मैले सम्झिएको मात्रै हो। तर अनि भेटघाट भएको अनि मगनी गर्ने भनेर अब उनको मेरो बिहे हुन्छ भनेर पहिलोपटक भेट भएको त अब माग्न जाने बेलामा घरमै भेट भएको त्यति बेला भेट भयो र त्यति बेला तपाईँहरूले एकचोटि सम्झिनुहोस् मायाको कुराकानी गरेको सरले म तिमीसँग बिहे गर्दैछु तिमीलाई कस्तो छ खालको हुन्छ अथवा कुन खालको हुन्छ तपाईँले एकचोटि बिचमा संवाद गरेर एकजनालाई देखाउनुहोस् न। चिन्तामणि बाबु यो म यसमा के भन्न चाहन्छु भने अब भएको कुरा गर्नुपर्छ हामीले होइन किनभने अब हामी माग्न भनेर आइसकेपछि हामी अब उनको बुवा आमासँग हामी बाहिर आँगनमा बसेका थियौँ उनीहरू भित्र थिए उनीहरू बाहिर आएनन् हामी भित्र गएनौँ। त्यति बेला सम्झिनुहोस् न एकछिन हामी कल्पना गर्न सक्छौँ त्यो अवसर तपाईँले पाउनु भएन तर हामीले त्यो पल एउटा खालको महसुस गराउनको लागि त्यस्तो भएको भए कस्तो हुन्थ्यो अथवा काल्पनिक भनौँ न त्यो तरिकाले तपाईँहरूको त्यो संवाद भएको झलक हामीले कार्यक्रममा देखाउने गरेका छौँ सबैजनासँगबाट त्यो झलक तपाईँहरूको बिचबाट पनि हजुरहरू कुरा गर्न पाउनु भएन त्यो कुरा गर्ने रहर पुरा गर्छौँ अहिले एक्चुली दुईजनाले एकअर्कामा फर्केर मजासँग गफ गर्नु पऱ्यो होइन के को कुरा के बारेमा कुरा गर्ने अब म तिमीलाई बिहे गर्छु भन्नु यो एउटा चाहिँ अभिनयको पाटो हो चिन्तामणि भाउ। हामी अब एउटा चाहिँ के छ भनेपछि एउटा कलाकर्मी त हो होइन तर यो चाहिँ अभिनयको क्षेत्रतिर हामी त्यति नभएको हुनाले हामी त्यसरी अब त्यो किसिमको अभिनय गर्न पनि अलि असक्षम छौँ भयो विचार गर्नुहोस् न आफ्नो माया गरेको मान्छेसँग माया गर्छु भन्न अभिनय होइन वास्तविकता महसुस गर्न पाउनु पर्थ्यो तपाईँले त्यो पाउनु भएन नि त पहिला त्यसलाई चाहिँ एउटा खालको सम्झना स्मरण योग्य बनाऊ भन्ने मात्रै नै त्यो कुरा पनि ठिक हो मैले बेठिक भनेको होइन कि तर त्यति बेलाको अवस्थामा गरेका कुराहरू जुन चाहिँ रियालिटी आउँथ्यो नि जुन रियालिटी छ नि त्यो रियालिटी त होइन पुरै बनावटी यो चाहिँ आर्टिफिसियल गफहरू हुन्छ होइन अब यो गफले खासै अर्थ राख्दैन जस्तो लाग्छ मलाई। सहारा तिम्रै मायाको